दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला लेक्साइड टिभी नेपाल, एभरेस्ट इन्टरटेनमेन्ट नेपाल र अन्य मिडियाबाट हामीलाई एकसाथ हेरिदिनु हुन्छ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ, आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित र वरिष्ठ ज्योतिष सोमप्रसाद नेपालज्यू। र पछिल्लो समय जुन इन्द्रेणीको घटना, कृष्ण कडेल र शर्मिला श्रेष्ठ बीचको यो लफडा अथवा वाद विवाद, जसमा आरोप प्रत्यारोपको कुराहरू आइरहेका छन्, डिफेन्ड गर्ने कुराहरू आइरहेका छन्, त्यस विषयमा रहेर आज हामीले कुराकानी गर्नेछौँ। साथै कृष्ण कडेल माथि जुन आरोपहरू लागिरहेका छन्, त्यस कारणले गर्दाखेरि एउटा गन्ने मान्ने अथवा सबैले मानेको मानिसमाथि यस्तो आरोप लाग्दाखेरि उनको अथवा भविष्य के हुन्छ अथवा कुण्डलीमा के लेखिएको छ भन्ने कुराहरू पनि हेर्नेछौँ आज ज्योतिषजीको अगाडि नै। र यहाँ खुलस्त पारिदिनु हुनुहुन्छ सबै कुराहरू, के हुन्, के हुनसक्छ भन्ने कुराहरूबारे सम्पूर्ण कुराहरू खुलस्त पारिदिनु हुनुहुन्छ। सुरुमा चाहिँ ज्योतिषजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। धन्यवाद तपाईँलाई, तपाईँको मिडियाको माध्यमबाट हेर्नुहुने सुन्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई मेरो नमस्कार। तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ, जुन अहिले यो शर्मिला श्रेष्ठ र यो कृष्ण कडेलको घटनाहरू, आरोप पछि प्रत्यारोप, त्यसपछि त्यसको रक्षा र अहिले मुद्दासम्म पुगिसकेको छ, यो कुरालाई कसरी हेर्नु भएको छ? म एउटा ज्योतिषी भएको नाताले व्यक्तिलाई जीवनमा अप्ठ्यारो आउने कस्तो कस्तो बेलामा र कुन कुन ग्रहले अप्ठ्यारो परिस्थिति दिन्छ भन्ने कुरालाई मैले सबभन्दा बढी ख्याल गर्नुपर्छ। अरू व्यावहारिक कुरा अरूले बुझ्ने हो, मैले ज्योतिषीय कुरा गर्ने हो। अब उहाँको के छ त भन्दाखेरि, 2029 साल फागुन 2 गते लगभग बिहानको 7 बजेको समय कीबाट नाम आउँछ उहाँको, कृष्ण कडेल भनेर जुन भनिएको छ त्यो समयअनुसारको बिहानको 7 बजेलाई लगभग ठिक्क त्यही नाम आउने हुन्छ। अब अहिले उहाँको भनेको कुम्भ लग्न छ, कुम्भ लग्न का व्यक्ति भनेको बोल्नमा व्यवहार गर्नमा भनेको निकै कुशल मानिन्छन्। आजसम्म त कुशलता उहाँको राम्रो पक्षमा भइरहेकै हो, त्यसलाई हामीले नराम्रो भन्ने कुराहरू आएन। त्यसपछि भनेको अहिले यस बेलाको जुन समय छ, यो समय कुन ग्रह चलेको रहेछ त भन्दा, जसरी रविजीलाई अहिले जुन किसिमको परिस्थिति छ, मैले भने राहुको समय चैतको 2 गतेसम्म रविजीलाई बढी अप्ठ्यारो है, भन्दा योभन्दा 1-2 महिना पहिले नै बोलेका कुरामा आज पनि रविजी त्यति नै अप्ठ्यारो हुनुहुन्छ। यो तपाईँले प्रश्न नगरे पनि मैले ग्रहको कुरा गरिदिएको। अब त्यस्तै कृष्णजीको अहिले के रहेछ त भन्दा, त्रिभागी महादशा बुधको समय छ। बुध भनेको बुद्धि विवेकले चाहिँ काम लिनुपर्ने परिस्थिति हुन्छ एउटा भने, अर्को कुरा भनेको शनिमा राहुको अन्तर भन्छ, विशेष गरेर मान्छेको शत्रु लाग्ने वा फस्ने वा फसाइने आरोप लाग्ने भनेको कस्तो बेलामा लाग्छ त भन्दा, राहुको बेलामा लाग्छ, शनिको बेलामा लाग्छ, उल्काको बेलामा लाग्छ, सङ्कटाको बेलामा लाग्छ, भ्रामरीको बेलामा लाग्छ। यस्तो बेला भनेको व्यक्तिको जीवनमा उतार चढाव आउँछ। उहाँको अहिले यस बेला के रहेछ, शनिको महादशामा राहुको अन्तर रहेछ। यो कहिलेसम्म छ त भन्दा, अब आउने कार्तिकसम्म छ यो राहुको महादशा, अन्तरदशा जुन भनिन्छ त्यो छ भने, यतापट्टि भद्रिकामा सङ्कटा छ। सङ्कटा भनेको राहुको पत्नी, राहुको शक्ति भनिन्छ। त्यस कारणले गर्दा त्यो कहिलेसम्म छ, चैतसम्म छ। त्यस कारणले गर्दा आज फागुनमा आएर जुन किसिमको हङ्गामा भयो, त्यो ग्रहले गर्नुपर्ने कुरा जे थियो त्यही कुरा गरेको हो। त्यस कारणले गर्दाखेरि अनि के हो त भन्दा, राहुको बेला पनि छ, सङ्कटाको बेला पनि छ। यी दुईवटा कुराको संयोग जुन बेला हुन्छ, त्यो बेला व्यक्तिलाई अप्ठ्यारो परिस्थिति बन्छ। जीवनमा राम्रा ग्रहमा मान्छे हाई हुन्छ, आर्थिक पनि हुन्छ, केही आफ्ना गल्ती कमजोरी छन् भने पनि त्यो बाहिर निक्लिँदैन। जब ग्रह प्रतिकूल हुन्छ, नराम्रा दिन दशाको सुरुवात हुन्छ, त्यो बेला भनेको व्यक्ति राम्रो भए पनि या नराम्रो भए पनि त्यो बेला उदाङ्गिनी अथवा बाहिर सर्पष्ट हुने परिस्थिति बन्छ। अब कृष्ण कडेलको भनेको मैले भनिहालेँ, राहुको बेला रहेछ 2081 कार्तिकसम्म, अनि 2080 चैतसम्म भनेको सङ्कटाको बेला छ। राहु र सङ्कटा भनेको अशुभ ग्रह हुन्, स्वयंपति ग्रह हुन्, शत्रु लाग्ने ग्रह हुन्, फसाउने ग्रह हुन्, अनि त्यसपछि भनेको आरोप लाउने ग्रह हुन्। यस्ता ग्रहको समयमा जसरी तपाईँ हामी जोसुकै भए पनि ती ग्रह आएको बेलामा केही न केही असहजता भनेको पक्का हुन्छ। अब जस्तो तपाईँले जस्तो समस्याको कुराहरू गरिदिनु भयो, अब यसबाट उम्किन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ उहाँहरूले? अब पहिलो कुरा के हुन्छ भने, मान्छे जुन खाडलमा परेको हुन्छ होइन, त्यो चाहे वास्तविक खाडल होस् या कुनै बनावटी खाडल होस्, जेसुकै मानौँ हामीले, त्यस कारणले गर्दा पहिले त्यो ठाउँबाट व्यावहारिक रूपमा त्यसलाई व्यवस्थापन गर्ने, कानुनी रूपमा व्यवस्थापन गर्ने, त्यो त आफ्नो ठाउँमा छँदैछ। अब ज्योतिषीय कुराहरूमा भन्ने हो भने, तपाईँको आफ्नो गुरु हुनुहुन्छ होला,
कृष्णजी तपाईले पनि एकचोटि हेराउनुस्। हेराइसकेपछि मैले बोलेका कुरा र त्यो अहिलेका ग्रह दशाको परिस्थिति हो कि होइन रहेछ तपाई एकचोटि एकदु श्रेयस्वर सोच्नु होला। त्यसपछि त्यसको शान्तिको उपाय लाग्नु होला। शान्तिको उपाय भनेको राम्रो दिन, शिव जुरेको दिन वा अग्नि जुरेको दिन, राम्रो गुरुहरू राम जसले पूजापाठ राम्ररी गराउन सक्नुहुन्छ, स्वस्ति शान्ति जसले राम्ररी गराउन सक्नुहुन्छ ती गुरुहरूलाई बोलाएर तपाईँले स्वस्ति शान्ति गराउनुहोस्। किनभनेदेखि अब कति व्यक्तिले भन्नु होला, जो हेर्ने व्यक्ति हुनुहुन्छ, गुरुहरू खाली घटना भइसकेपछि भन्नुहुन्छ, पहिले किन भन्नुहुन्न भनेर भन्नुहुन्छ होला कतिको यो प्रश्न हुन्छ। भने के हुन्छ भने आज नेपाली अधिराज्यभर कति व्यक्ति छन्, कुन घटना हुँदैछ, के हुँदैछ भने हामीले 3 करोड जनताको सबैको हामीले चासो लिएर त बस्छौँ। हाम्रो पेसा पनि छ, हामीले चिना बनाउनु छ, चिना हेर्नु छ, पूजापाठ गराउनु छ, आफ्नो व्यापारिक कुराहरू पनि हुन्छन्। तर के भने जब घटना परिघटना आउँछ त्यस बेलामा हामीले जन्ममिति लिएर यो व्यक्तिको कस्तो रहेछ त समय पक्कै पनि राम्रो बेलामा त नराम्रो कुरा आउँदैन, होइन बदनाम हुँदैन, आरोप लाग्दैन, फसिँदैन, कसैले फसाउन सक्दैन राम्रो बेलामा। जब नराम्रो बेला हुन्छ भने त्यस्तो बेलामा चाहिँ मान्छेलाई अप्ठ्यारो समस्या आउँछ। अब यो भनेको कुरा भनेको मैले के छ भने उहाँको कुण्डली अनुसार ज्योतिषीय माध्यमबाट यो यहाँहरू कसैले पनि यसलाई हेर्न सक्नुहुन्छ, बुझ्ने व्यक्तिले बुझ्न सक्नुहुन्छ। यही 2080 चैतसम्म सङ्कट छ, अन्तर्दशामा सङ्कट छ। 2081 कार्तिकसम्म भनेको शनिको महादशामा राहुको अन्तर्दशा छ। यी दुईवटा स्वयंपत्नी ग्रह हुन्, यो भनेको अशुभ ग्रह हो। जसरी रविजीलाई मैले अशुभ ग्रह चैतसम्म भने त्यसै गरी उहाँ जुन कृष्ण कडेलजीलाई पनि अहिले भनेको विशेष गरेर यो चैतसम्मको जुन समय हो यो भनेको एउटा एक किसिमको बदनाम हुने नराम्रो हुने जुन समय हो त्यो समय चलेको रहेछ। मैले उहाँको जन्ममिति अनुसार के समय रहेछ भनेर यहाँहरूले प्रश्न गर्दै गर्दा मैले जवाब दिएको हुँ। बाँकी भनेको सम्बन्धित व्यक्तिले आफ्नो जीवनी आफ्नो कुण्डलीको बारेमा राम्ररी हेराएर आफ्नो स्वस्थ शान्तिको बाटोमा जानु उपयुक्त हुन्छ। अब जस्तै यो अहिले जुन यो इन्द्रडीको यो काण्ड आएको छ, यसपछि आएपछि अहिले देशभरि हङ्गामा मचिएको छ, धेरैको साथ बनेको, सपोर्ट बनेको, धेरैलाई त्यहाँ गएर बनाएको अथवा धेरैलाई सहयोग गरेको इन्द्रडी नै यस्तो भित्रभित्र यस्तो चलखेल हुँदो रहेछ भन्ने कुराहरू आइरहेको छ। दुबईको प्रेस मिट हेरिसक्नु भयो तपाईँले पनि, दुबईलाई हेर्दाखेरि चाहिँ तपाईँले जस्तै आफ्नो पर्सनल रूपमा भन्दाखेरि चाहिँ अब को दोषी को निर्दोष छन् कि दुवैजना बराबर छन् कि के लाग्छ तपाईँलाई? यो के छ भनेदेखि कुनै एउटा चर्चित व्यक्ति जब हुन्छ नि, मान्छे चर्चामा आउँछ नि, चर्चाको पछाडि भनेको केही न केही मान अथवा त्यहाँ आर्थिक केही कुराहरू त त्यहाँ पक्का पनि कसैले साथ सहयोग त आउँछ आउँछ, आर्थिक त केही जम्मा हुन्छ र व्यक्तिहरू वरिपरि झुमिन्छन् भने के भने बलेको आगो ताप्ने भन्ने हाम्रो उखानै छ। अब कृष्ण कडेल भनेको एक किसिमको बलेको आगो हो, त्यसकारणले उहाँको वरिपरि त्यो टिम नहुने भन्ने कुरा आएन। अनि त्यहाँ भनेको साथ सहयोगका कुरा बाहिरबाट स्वदेशबाट विदेशबाट नआउने भन्ने कुरा पनि आएन। अब यो के हुन्छ भनेदेखि उहाँले सकेसम्म मैले त आएका कुराहरू भनेको जसले जसरी दान दिएको छ सहयोग गरेको छ मैले त्यही काम गरेको छु, होइन कुनै भनेको गौशालाका गाईलाई मैले गरेको छु, कुनै पीडित व्यक्तिलाई भनेको रोगी बिरामीलाई मैले गरेको छु, अथवा कृष्णजी तपाईँ यति पैसा आफू राख्नुहोस् अरू यसमा सहयोग गर्नुहोस् भनेर भन्दा मैले त्यही गरेको छु, मेरो हिनामिना केही पनि छैन भन्ने कुरा आयो। रह्यो कुरा अहिले के छ भने अब होला नारी जातिहरूलाई पनि आफ्नो बाध्यतावश होइन, कहिलेकाहीँ आफ्नो पेसा आफ्नो मान सम्मान गर्नको लागि यो कलाकारिता क्षेत्रमा गएका व्यक्ति चाहे हिरो हिरोइनी हुन् चाहे अरू हुन् जोसुकै हुन् उनीहरू पनि काहीँ न काहीँ भनेको केही असहजता हुन्छ होला, किनभने त्यहाँ गएर सङ्घर्ष गर्नुपर्दा होइन कलाकारिता क्षेत्रमा सिने क्षेत्रमा गर्नुपर्दा चाहे भारत नेपाल वा विश्वमा जहाँसुकै भन्नुहोस् होइन काहीँ न काहीँ भनेको शक्तिशाली व्यक्तिको नजिक पुग्नै पर्ला, उनीहरूले भनेका कुरा केही मान्नै पर्ला, त्यो एउटा भनेको हामीले लगभग अलिअलि एउटा अनुमान लगाएको कुरा हो। अब त्योभित्र भनेको सकेसम्म अब कृष्णले पनि अहिले दुनियाँको बदनाम भएको अवस्थामा महरा बदनाम भए अरू कोही बदनाम भए यस्तो अवस्थामा म पनि त बदनाम हुन सक्छु नि, मेरो वरिपरि यस्तो टिम छ, महिलाहरू आउँछन् गाना गाउँछन्, त्यस कारणले गर्दा यस्तो बेलामा मैले पनि बच्नुपर्छ भने पक्कै उहाँलाई होला। अब जानी जानी गरेका कुरामा भगवान्ले पनि बचाउन सक्दैनन्, तर के भने मान्छे आफू सचेत छ आफ्नो ठाउँमा ठिक छ भने त सत्यको जहिले पनि जित हुन्छ। तर के भने अहिले महिलाहरूलाई सबभन्दा सजिलो भएको कुरा चाहिँ के छ भने जुन बेलासम्म सबै कुराहरूको सहजता हुन्छ, कुरा एकअर्काले साथ सहयोग पाउने वा दिने कुराहरू जब हुन्छ त्यो बेलासम्म भनेको महिलाहरूले एक किसिमको सबैलाई राम्रै देख्छन्, सहयोगी देख्छन्, भगवान् देख्छन्, राम्रै देख्छन्। तर अब अलिकति के छ भने 19-20 भइसकेपछि त्यो बेला महिला अहिले सबभन्दा सजिलो भएको छ, मलाई भनेको अनेक किसिमका सेक्सुअल हेरेसमेन्ट गरौँ अथवा मलाई यस्तो भनौँ भन्ने कुरा आदि कुराहरू बताउनलाई अहिले कानुनले पनि अत्याधिक अधिकार दिएको हुनाले उहाँहरूलाई सजिलो भएको हुनाले कहिलेकाहीँ
त्यस्ताको पछाडि पनि अरू कोही फाइदा लिने व्यक्तिले यसो भन न यसो गर न भनेर भनेका पनि हुन सक्छन्। त्यसकारणले गर्दाखेरि एक दोस्रो कुरा भनेको जुन तिन वर्षदेखिको कुरा थियो भने त्यो बेला तपाईँहरू कुनै पनि महिलाहरूलाई यदि त्यस्तो अप्ठ्यारो भएको परिस्थितिमा भनेको जुन बेला जे हुन्छ त्यही बेला यदि तपाईँहरूले बाहिर निक्लिनु भयो भने तपाईँले गरेको कुरा ठिक हो भन्ने हुन्छ। धेरै समयपछि भयो भने अलिकति के भने आरोप लाउने व्यक्तिलाई पनि मान्छेले त्यति विश्वास गर्न सक्दैनन्, किनभने तत्काल भनेको जे कुरा गरिन्छ त्यो मात्र बढी प्रमाणित हुन्छ। सात वर्ष पहिले भएको, तिन वर्ष पहिले भएको, दस वर्ष पहिले भएको भन्ने थियो भनेदेखि त्योदेखि यताको समय हामी किन चुप लगाएर बस्यौँ त भन्ने कुरामा अलिकति त्यो कुरा आरोप लाउने व्यक्तिले पनि गर्नुपर्छ। हुन सक्छ शर्मिलाजी पनि अन्यायमा पर्नु होला, पीडामा पर्नु होला, उहाँका सपना थिए होलान्, उहाँका सपना पुरा भएनन् होला, अथवा उहाँको जीवनीमा केही किसिमको अप्ठ्यारो आयो होलान्, सङ्घर्ष गर्नु पर्यो होला। अब उहाँको लागि भनेको जे यस्ता कुराहरू आए उहाँले साथ सहयोग पाउनुपर्ने कुरा जे छ त्यो कुरा उहाँले पाउनुपर्ने कुरा आफ्नो ठाउँमा हुँदै हुन्छ। त्यस कारणले गर्दा यहाँ के भने कृष्ण सबै ठिक छन् भनेर सिधै हामीले भनिहाल्न पनि मिल्दैन, शर्मिलाजीले 17 वर्ष आरोप लगाएको भन्न पनि मिल्दैन। त्यस कारणले गर्दा एउटै ठाउँमा भइसकेपछि मान्छे काहीँ न काहीँ भनिदिएकै जस्तो एउटै ठाउँमा बसेको छ भने काहीँ न काहीँ खुट्टा लाग्छ भन्ने एउटा उखान पनि छ। त्यस कारणले गर्दा यस्ता कुराहरू भनेको एउटा सामूहिक रूपमा जो मान्छे आएको हुन्छ त्यस्तो व्यक्तिको काहीँ न काहीँ दायाँ बायाँ हुन्छ, कहिले काहीँ गल्तीले पनि हुन्छ, कहिले काहीँ गल्ती नभए तापनि अरूले आरोप लगाउने अथवा रिस फेर्ने परिस्थिति पनि बन्छ। त्यस कारणले गर्दा अहिलेको समयमा यो उमेरमा आएका कृष्ण कणेल अथवा शर्मिलाजी अब उहाँहरू पनि बच्चा त होइन होइन, के कुरा गर्दा ठिक वा बेठिक, के गर्दा राम्रो वा नराम्रो भन्ने कुरा उहाँहरू पनि परिपक्व बुझेकै मान्छे हो। त्यस कारणले गर्दा एउटा कुरा यो छ भने अब अलिकति केटा मान्छेहरू पुरुष जातिले पनि अहिले यो बेला भनेको कुनै चर्चामा आउनु आफ्नो ठाउँमा छ, शिखरमा पुग्नु आफ्नो ठाउँमा छ, तर दायाँ बायाँ हेर्दै गर्दा मलाई काहीँबाट बदनाम त हुँदैन भन्ने कुरा जहिले पनि दायाँ बायाँ चाहिँ हेर्नुपर्ने हुन्छ। पुरुष जातिहरूले पनि चर्चामा आएका व्यक्तिहरू एउटा प्रतिष्ठामा आएका व्यक्तिहरूले र महिलाहरूले पनि के हुन्छ भने हामीलाई अत्याधिक अधिकार छ, हामीले जे बोलिदिए पनि हुन्छ वा हामीले रोएपछि हाम्रो कुराहरू ठिक हुन्छ भनेर कानुनले मानिहाल्छ, समाजले मानिहाल्छ, व्यक्ति बदनाम भइहाल्छ, मान्छे अप्ठ्यारोमा परिहाल्छ भन्ने किसिमको महिलाहरूले लिदिनु पनि भएन। पुरुषहरूले पनि सजग हुनुपर्छ, किनभनेदेखि त्यत्रो ठाउँमा त्यत्र मानिसहरू आउँदा अलिकति त्यहाँ कोही सपोर्ट गर्ने पनि होलान् वा भित्रभित्र कोही विरोध गर्ने पनि होलान्, यो कुरा त आफूले चिन्न सक्नुपर्छ। त्यस कारणले गर्दा यो जसको पनि मैले बोल्ने भाषा भनेको चाहिँ कुनै पनि व्यक्तिको बदनामको समय कसरी आउँछ त भन्दा जब ग्रहको प्रतिकूलता आउँछ त्यो बेलामा मान्छेलाई अप्ठ्यारो पर्छ। अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले यो घटनाको विषयमा र यो जुन सबै यो घटना निहालेपछिको यो विषयमा के भन्न चाहनुहुन्छ? अब कुनै पनि कुरा न्यायालयमा पुगिसकेपछि होइन, न्यायालयले त सबै केस्रा केस्रा हेर्छ, प्रमाण हेर्छ, सबै कुरा हेर्छ, अब उसैको जिम्मा पुगिसक्छ कि प्रहरीले अनुसन्धान गरेर त्यो कुराहरू भनेको बाहिर निकाल्छ कि भनेको न्यायालयले निकाल्छ। त्यस कारणले गर्दा यसको बारेमा अब दुईटै पक्ष भनेको चाहिँ काहीँ न काहीँ भनेको कृष्ण कणेलजी पनि अलिकति सजग हुनुपर्ने पक्ष देखिन्छ भने शर्मिलाजीले पनि तपाईँलाई अन्याय भएकै थियो भने यति समय किन सहेर बस्नुभयो भन्ने कुरा स्वाभाविकै मानिन्छ, सबैले त्यो कमेन्ट गर्छन् नि। त्यस कारणले गर्दाखेरि अब यो दुईवटा पक्षमा भनेको दुईवटा कृष्णजी 100% सही हो भनेर भनिहाल्ने अवस्था पनि रहँदैन, र उहाँले जो शर्मिलाजीले लगाएको जुन आरोप हो त्यो 100% सही हो भन्न सकिने परिस्थिति पनि हुँदैन। अलिकति तपाईँहरूको जुन उमेर हो यो बच्चा उमेर होइन, त्यस कारणले गर्दा भविष्यमा यसको के प्रभाव पर्छ, के असर हुन्छ भन्ने कुरा यहाँहरू जस्तो बुझेको मान्छेले पक्कै पनि लिनुहुन्छ भन्ने नि मैले सोचेको छु। हस् त, समय सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब तपाईँलाई पनि धन्यवाद, र म एउटा ज्योतिषी भएको नाताले जो ग्रहका कुरा गर्दछु, मेरोमा यहाँहरू आउनु पर्दाखेरि चिना हेराउने कुरामा, बनाउने कुरामा, पूजापाठ गराउने कुरामा, सामूहिक व्रतबन्ध गराउने कुरामा अथवा कालसर्पयुगका पूजाहरू गराउनु पर्ने कुरामा यहाँहरू आउनुभयो भने म धेरै वर्षदेखि यो पेसामा आबद्ध छु। ज्योतिषी पाठबाट फलादेश पनि मैले गरिरहेको छु, हेरिरहेको छु, धेरै वर्षको अनुभव पनि छ। यहाँहरू आउनुहोला, यहाँलाई म सन्तुष्टि गरेर पठाउँछु भन्ने मेरो विश्वास छ। मेरो नम्बर 9894 3267 हो, यो नम्बर लिएर यहाँहरू आउनुहोला, यहाँहरूलाई म सन्तुष्ट पार्छु भन्ने मेरो विश्वास छ। हस् त, धन्यवाद। धन्यवाद तपाईँलाई पनि।